छोराले कुटेको म अहिले देखाउँछु खुन मुखबाट गएको जेठा छोराले कुटेको किन कुटेको अरे छोराले तपाईँलाई आमाको नामको बखस नै नगएको रहेछ मालमा छोरीले दुई लाते हाने छोराले कराक कुरो पारेर यस्तामा हिर्काएको तपाईँको कहाँ छ भान्सा घर चाहिँ यहाँ छ अनि आमाको भान्सा घर चाहिँ कता यही कोठामा छ ग्यास छ उसको पनि उता दुईवटा ल्याउँछ नि ग्यास अनि छोराहरूले पाल छोराले पाल्छु सँगै बसौँ भन्दैनन् कहिले पनि यहाँ छपेर तँलाई बिजेती गर काठमाडौँमा बिजेत गर खाइस भने जेठी छोरी त रात दिन मान्छे उठाएर कुटुम र मारौँ गराउँदैछ दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आजभन्दा केही समय अगाडि कलाकार शान्तिराज राईले चाहिँ शान्तिराज राईले चाहिँ एउटा चाहिँ फेसबुक पोस्ट आफ्नो फेसबुकमा एउटा पोस्ट सेयर गर्नुभएको थियो जुन पोस्ट चाहिँ निकै भाइरल भएको थियो जुन पोस्टमा चाहिँ एकजना 89 वर्षको वर्जलाल आचार्य नाम गरेका बुवाको एउटा स्टोरी राखिएको थियो 89 वर्षको उमेरमा पनि उहाँ चाहिँ मुद्दा खेपेर उहाँ तारक खोलाई काठमाडौँ जानुभएको थियो र सो समयमा चाहिँ शान्तिराज राईले चाहिँ उहाँलाई भेट्नु भएको थियो त्यतिखेर उहाँसँग घर फर्कनको लागि साथमा पैसा पनि थिएन र खानको लागि पनि चिउरा थोरै चिउरा मात्र थियो भन्ने खालको कुराहरू उहाँले लेख्नु भएको थियो सो पोस्ट निकै नै भाइरल भएको थियो र आज चाहिँ हामी उदयपुरको गाईघाटमा छौँ र यो पछाडि तपाईँले देखिरहनु भएको यो ब्याकग्राउन्डको घर चाहिँ उहाँ बृजलाल चाहिँ आचार्य बुवाको नै रहेको छ अबको दृश्य चाहिँ हामी उहाँसँग केही कुराकानी गर्नेछौँ यो दृश्य चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ बाजे नमस्ते तपाईँको नाम चाहिँ भनिदिनुहोस् त पुरा नाम हजुर मेरो बर्जलाल आचार्य बर्जलाल आचार्य हजुर कति वर्ष पुग्नुभयो अहिले 89 वर्ष पुग्नुभयो अब आउने असोजमा 89 पुगेर 90 लाग्छु अनि खै त अनि बज्यू खै हजुरआमा हजुरआमा छ कि छैनन् मेरो आमा होइन हजुरको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न छ नि छुट्टिएर उनीहरूले 6 वर्ष भयो त एक्लै खाएको कुटेर खेदो भनेर नालिस दिएको यहाँ हजुर पर्दैन नमस्ते गर्नु अनि अनि यहाँ अहिले 6 वर्ष लाग्यो अनि अहिले गर यहाँ 4 भाग लाग्यो छोराको नाममा पारेछ 10 धुर घडेरी अनि जाह यो खलुङ्गा भनेर कमलाएर कार्की भोचुर्की सुब्बा छक अदालतमा कृष्ण ढुङ्गानु भन्ने लीलाकान्त ढुङ्गाना छोरो विजय खर्क बसेरीको यिनले 60,000 खुवाछ जेठा छोराले र बुढीले अनि उनीहरू छोराको नाममा पारेर जेठीलाई र जेठीका छोरालाई 2 धुर कान्छी र कान्छीका छोरालाई उसलाई 3 धुर भाग लाएर अरू जाह भाइको राख्छु भनेर ओखलढुङ्गा जा भनेर ओखलढुङ्गा गएँ उहाँबाट अञ्चलबाट मलाई र विपत्ता भएका छोरालाई यो भाग लगाइदिएछन् बाजे तपाईँको कतिजना छोराछोरी छोराछोरी चारजना छोरा दुईवटा छोरा दुईटी दुईवटा दुईवटा होइन अनि अस्ति तपाईँ काठमाडौँ जानुभएको थियो होइन अनि तपाईँको फोटोले त धेरै चर्चा पायो नि थाहा पाउनुभयो थाहा पाएँ तपाईँसँग त्यतिखेर घर जाने पैसा पनि थिएन अरे कान्छे छोरी तल गाइहाल्छ छ हिजो कान्छे छोरी काममा झरेँ बत्तीको पैसा केही चलेन 5-6 महिना भयो तिर्न सकेन यो घरको अनि बुढी नतिर्ने भएको पैसा उनीहरू नै खान्छन् अस्ति 6 गते मङ्सिर हामीले यहाँ गाविसमा 5 गते आएछ लीलाराज कहाँबाट विपत्ता भयो फेरि फर्म भरेर पठाउनु भनेर आएछ अनि 6 गते 4 जनाले नागरिकसँग फोटो खिच्नु यहाँ सही गरिदिनुपर्छ भनेर गराएर पठाएको छ अहिले ठेगान आएको छैन उहाँबाट ठेगान आएर पैसा दियो भने खान्छ बाउले भनेर त आमा लगेर पर्छ बाजे एकछिन ल तपाईँ काठमाडौँ जानुभयो मुद्दाको लागि हो मुद्दाको लागि कसरी अनि आफ्नै घर परिवारसँग कसरी मुद्दा सुरु भयो भन्नु त सुरु यहाँबाट 4 भाग लाग्यो तपाईँको कति जग्गाको 4 भाग लाग्यो जग्गा मेरो नाममा 10 धुर बुढी 11 धुर छ बुढीको नाममा 10 धुर छ मेरो बाउको जेठा अनि यति 2 कोठा त मेरो बाउका जेठाले बनाएर
नाते नाते ना बुहारलाई दिएँ ओतिर बसेको बुढीले साँगुरो भने दिनु भत्ताका पैसाले मैले जोडा बोका किनेर के भत्ता बुवा हजुर के को भत्ताको बुवा के को भत्ता के त भत्ता चाहिँ कुन चाहिँ के को भत्ता वृद्ध भत्ता वृद्ध भत्ता दिन्छन् 12,000 दिन्छन् चार महिनामा दिन्छन् त्यसले बनाउनु भएको यतापट्टिको कोठा हजुर यहाँ तल्ला कोठामा यता बुढी उता बुहारीले दुई कोठा ओगटेको अहिले छोराले धान 70 मरि राखिरहेछ त्यहाँ मैले किनेरै खाइरहेछु दिँदैनन् मलाई अनि अनि बुवा अनि किन तपाईँलाई नै आफ्नै छोराहरूले चाहिँ किन त्यसो गर्यो त तपाईँले हाल्नु भएको मुद्दा कि छोराहरूले हालेको मुद्दा छोराले नै मैले किन हाल्नु थियो छोराले यहाँ हालो 3 भाग लाएर खाने अनि एक वर्ष 60,000 खुवाएर किटे भने चामलिङ राई हुनुहुन्थ्यो दिगतेलका उहाँबाट यहाँ माथि करम गाछी छन् करम गाछीबाट मागे छन् र ल्याएर सुब्बालाई 5 गते औषध खुवाएर अनिखेर तामेलीमा 1 वर्ष बल्ल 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 चलाउनु भन्छ त्यही बुढीले कि छोराले चलाउनु पर्छ भन्छन् दिँदैनन् उकिल कुनै लेखिदिएनन् बल्ल बल्ल एउटा उकिलले फुकुवामा अनि त्यो पैसा खाने सुब्बा लीलाकान्त ढुङ्गानाको छोरो कृष्ण भन्ने तेरो बाबुलाई फुकुवा गर हो आइज भनेर बोला छ र अनि मुद्दा चलाएर 2 वर्ष बोके पछि तारिख बोकेँ दिएन कमलाले छोराको खोजेर ले भन्छ अब दक्षिण कालीको घडेरी त्यहीँ छ अन्त कहाँ छ म कहाँ जानु भनेको 1 महिना दिइनँ तारिख तँलाई दिन्छु तारिख भने सिफारिस झिकेर ल्याएर बल्ल बल्ल 1 महिना पुगेपछि थामेर तारिख बोकेँ श्रीमानले भन्नुभयो मङ्सिरमा उसमा असोज 29 गते मुद्दा छिनिदिनु भयो बोलाएर तपाईँले कसले दिन्छ खाना भन्नुभयो मलाई सक्दा पकाउँछु नसक्दा मकै ल्याउँछु सातो बनाउँछु चिउरा ल्याउँछु श्रीमान भने भइगयो है बेपत्ताको भाग लाग्छ भने लगाइदिनु उनीहरूको जिम्मा ल्याउन् मेरो भाग चाहिँ म धितो राख्छु कि बेचेर खान्छु कि बुढीका नाममा 10 दुर मेरा नाममा 10 दुर छ मेरा बाउको जेठा भनेर मैले भनेपछि भइगयो है बाहिर जाऊ भनेर निस्केँ भरे मुद्दा छिनिएछ बुवा एकछिन ल यो तपाईँको 4 जना छोराछोरी अनि कता कता छन् छोराछोरीहरू तपाईँको छोराछोरी चाहिँ कता कता छन् एउटा छोरी कान्छी छोरी गाईघाट छ जेठो छोरो काठमाडौँ बानेश्वर बस्दो रहेछ कान्छी लिएर जेठी यहाँ पर्तिर छ नाति त्यहाँ फोटो कपीमा यसो काम गर्दैछ आइए पास गरेर बिए पढ्दैछ तपाईँको छोराको 2 बुहारी दोडी बुहारी जेठाले ल्याएको पहिले बिहा गरे कि नाते नातेना भएपछि भोचुर्की केटी उहीँ काठमाडौँ पढ्न बसेकै उतै मिलाजुला भएछन् वनकालीमा पुराणमा बस्ने भएको ऊ गौरी घाट रहेछ र मेलाजुला भाका ए अनि तपाईँको कान्छा छोरा चाहिँ कता हुनुहुन्छ कान्छो छोरो बहुदनेरीबाट खाना खाए ठाउँमा मेनबहादुर केसी पोखरेलले पक्रा छ यसको माओवादी हो भनेर भैरवनले पक्रेर लगेर अहिले यहाँ लगे यहाँ विपत्ता भयो भन्ने पत्तो भएन पुरानो आएपमा हुलिया छोडेँ गर चैतामा मङ्सिर 6 गते फोन भयो त्यहाँदेखि बन्द छ अहिले 60 सालमा 60 सालमा चाहिँ कान्छा छोरालाई चाहिँ माओवादी भनेर पक्राउ गर्यो खोइ 1 वर्ष भेट भएन माओवादीमा थियो भनेर किताब र छपमेनबहादुर केसीका कोठामा अनि हाम्रो त छोडेर त्यो अफिस त्यो गौशाला मुनिको अग्लो विदेशी अफिस खाना पिनेको रहेछ नि त्यसैमा काम गरेर महिनाको 4,000 कमाउने अनि बिहे पढ्ने बिहान दिउँसो जाने रहेछ भरे हिँडिगो छोडेर पछि लु जाऊ भैरव गर्ने कसका कोठामा छ माओवादी किताब भनेर सरकारले पठाउँदा ज्ञानेन्द्रले पठाउनु भएछ र खोज्दै खोज्दै जाँदा मेनबहादुर केसीका कोठा भेटेछ र भैरवनले लगेछ कहाँबाट ल्याइसो भन्दा लीला भाइले दिएको भनेर देखाएछ अब हाम्रो थियो भने लिएर गयो त्यहाँ कोठामा थियो भने बढाएर र बागमतीमा फालिदिए त्यसले राखेर पक्राएको अहिले 18 पुगेर 19 लाग्यो कान्छा छोराको पत्तो छैन
पत्तो बेपत्ता हो छोरा बेपत्ता को बेपत्ता हामीले टुङ्गो लाम्न सक्यौँ न भनेर अहिले मङ्सिर 5 गते गाविसमा आछ पत्र अनि 6 गते लु आव बुढा बुढी भनेर कहाँबाट के भो भन्दा यस्तो यस्तो भो भनेर हामीले बयान दिएपछि बहु जनेरी खाना खाए ठाउँमा मेन बहादुर केसीले चाहिँ पक्राएर बेपत्ता पारेको भैरव गनलाई पक्रायो अनि म 7 गते पुगेँ कहाँ छ त भन्दा कहाँ छ कहाँ भनेर दाजु भाउजूले कसैले देखानन् भरे भैरवगनमा रहेछ भैरवगनले चाहिँ 14 गते पुस लगेछ 60 साल न बेपत्ता भएको बेपत्ताको बेपत्ता लास पाउनु भएन खान्छ छोराको लास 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 कहीँ लास पनि देखानन् मान्छे पनि यहाँ छ भन्दैनन् ए अनि सरकारले क्षतिपूर्ति दिएन बाजे पैसा दियो पहिले 1,00,000 दियो बुढीले राखे मेरो छोरो भने एउटा खातामा राख्नु पर्थ्यो बुढीले भेन्नै भाइको छोरो लगेर खातामा राखे फेरि 2,00,000 आयो खातैमा राखे त्यहाँबाट भएर जेठा छोराले आमाको नाममा पारेछ 2,00,000 र पठायो अनि 5,00,000 भयो प्रचण्ड चुनावमा आउँदाखेरि मलाई देखे तल मैले चिने भने धेरैपल्ट भेट भइरहेको छ बालाजेउमा अनि मैले चिने भने भरे लगत्तै गएर 5,00,000 रुपियाँ पठाइदिएछन् मेरै नाममा भरे हाम्रो बुढियाले त्यहीँको स्टाफ थिए एउटी कोठाली नै घिम्रेकी छोरी धनकुटाके अहिले तल केर्सेमा छ अनि भनसुन गरेछन् सिडियालाई र पोखरे गाविसका सिडियाले बुढीले बोके पाइ तँलाई 2,00,000 बुढीलाई 3,00,000 भने कसले भनौ बराबरी पाउँछौँ भनेको पारिदिएनन् बुढीले 3,00,000 पाएँ मैले 2,00,000 पाएँ 1,00,000 मैले यही घरमा लाएर बसेँ कोठो बनाएर जम्मा 5,00,000 मात्रै दियो सरकारले 5,00,000 मात्रै दियो 10,00,000 दियो ए 10,00,000मा तपाईँले कति लानुभयो त मैले 2,00,000 पाएँ अरू बुढीले भेन्नै खाता खोलेर राखेर जेठा छोरालाई र कान्छी बुहारीलाई त्यो फेरि आएको 5,00,000 मेरै खातामा हातामा आएको बुढीले 3,00,000 बुढीलाई दिए सिडियाबाट 2,00,000 मलाई दिए त्यही 2,00,000 पाएको 1,00,000 मैले औषधि खाँदा र पुग्न पुगेछु गाईलाई र आफूले खाएँ 1,00,000 रुपियाँ यही घरमा परिरहेछ मेरो अनि जम्मा 13,50,000 रुपियाँमा मैले 2,00,000 पाएँ अरू सबै त्यही जेठो छोरो खाने जेठी छोरी खाने उपतिर छ यो घरमा चाहिँ को को बस्नुहुन्छ अहिले यो घरमा जेठी बुहारी यो घरमा तपाईँको घरमा म बुढी बस्थ्यौँ नाति हामी 4 बसेका अहिले बुहारीले कुटेको कुटाइ गरेर नाति र बुहारी उपतिर निकालेर छोराले राखेर एक कोठामा धान थानको लागिरहेछ एक कोठो बुहारीले चाबी ठोकेर के राखिरहेछ त्यहाँ झिक्दैन कसले कुटेको अहिले बुढी र बुढी एक कोठामा बसेको 6 भयो तल्ला कोठा म यो कोठामा ए तपाईँहरूको कोठा फाल्टो फाल्टै छ 6 भयो आमा छोराले मुद्दा दिएको कुटेर खेदो आमालाई 8 भयो भनेर बुढीले मुद्दा हालाइछ छोराले भाइ छैन 3 लाएर चलधन अचलधन खाना पाऊँ भनेर चलधन 3,00,000 रुपियाँ मैले ब्याङ्कमा राखेर त्यो पाहाडको त्यो 3,00,000 झिकेर यो घडेरे किनेर अनिखेर त्यति घर बनाएको साँगुरो भयो भनेर बुढीले त्यहाँ बस्न दिइनँ अनि भयो त पैसा र बोका किने 2 र त्यही बेचेर मेरो कान्छा छोराको 1,00,000 यो 2 कोठा बनाएँ अनि तपाईँ र आमाको बिचमा मेलमिलाप छैन छैन बुढीले अहिले गएर काठमाडौँमा मुद्दा दिएको छ बुढीले र जेठा छोराले त तारिकमा गएको त म काठमाडौँ अनि किन मेलमिलाप नभएको त किन तपाईँले मुद्दा दिएको त अनि तपाईँको श्रीमतीले छोराले मुद्दा दिनुपर्ने कारण चाहिँ के हुन्छ त पैसा जति छोरालाई दिएर खायो मसँग बोल्दैन त मुद्दा दिएको बुढीले पनि छोरालाई मेलमिलाप छैन 6 भयो ए मसँग बोल चालो छैन ऊ माथिल्लापट्टि गाई बाँधेको छ छोराको त्यही चाकर गर्छे छोराले धान ल्याएर राखिदिइरहेछ त्यही झिक्छ कुट्छ खान्छ अनि तपाईँलाई चाहिँ कसले खाना पकाइदिन्छ हजुर खाना कसले पकाइदिन्छ आफैले अनि कहाँबाट पैसा ल्याउनुहुन्छ त त्यही भत्ताको आउँछ नि भत्ताको आउँछ आउँछ 12,000 आउँछ 4 अनि तपाईँहरूको भान्सा पनि फरक फरक आमाले अर्को ठाउँ पकाएर खाने छोराले तपाईँले अर्को ठाउँ पकाएर खाने हो हो तपाईँको कहाँ छ भान्सा घर चाहिँ
यहाँ छ अनि आमाको भान्सा घर चाहिँ कता ए यही कोठामा छ ए ग्यास छ उसको पनि उता दुईटा ल्याउँछ नि ग्यास अनि छोराहरुले पाल छोराले पाल्छु सँगै बसुम भन्दैन नि कहिले पनि ओ छोराले नि ल्याएको भान्सा 9 महिना त तल गाई घर राखेर म दादेको बेलुका सँगै खाएर बुढा बढे बुढी त कोठा म यो कोठा सुतेका बिहान छोराले आमा फकाएर बिहान घाँस लिएर आए गाईलाई पहिलेदेखि नै गाई पालेको यसो यहाँ कच्चरी राखेर ल्याउँछ भनेर प्रतिर 10 दुर घडेरी छ आमाका नाममा मेरो बाबुको जेठा यहाँ 10 दुर मेरो बाबुकै जेठाले किनेको कान्छा छोराको यो घरमा पर 4000 खान दिइरहेथ्यो म खान्न यहीँ लाउँछु भनेर बनाएँ जेठा छोराको एक पैसा परेको छैन यो घरमा पनि घडेरीमा पनि अनिखेर पर्तिर 1 मिटर राखेँ घडेरीमा जाने जेठा छोराले पारो पेरम खँदालसँग जग्गा पर्तिर 8 मिटरको 4-4 मिटर बाँडौँ भन्दा मानेन अनि कान्छा छोराले बा एकै ठाउँमा लिइराख भनेर लिएको कान्छा छोरो बेपत्ता भयो जेठा छोरो बोलाउँदा आएन अनि मलाई एक क्लास पारेर जम्मै घाम उठाएर उकिल उठाएर सब सबै घडेरीमा जान 1 मिटर जग्गा कति थियो 1.25 दुर र 1.5 दुर त्यति घुसाएर पास गरेर खाइरहेछ त्यो बारीमा जानु हुँदैन अहिले त्यो बारी हाम्रो 4 भाग लाग्यो तपाईँलाई छोराहरूले कुट्थ्यो पनि छोराले छोराले कुटेको म अहिले देखाउँछु खुन मुखबाट गएको जेठा छोराले कुटेको किन कुटेको अरे छोराले तपाईँलाई आमाको नामको बखस नै नगएको रहेछ मालमा अनि मालमा बकस लिन गएको रहेछ पास गर्न ठिक्क रहेछ उकिलले भने जाऊ तिम्रो बुढीका नामको कागज पुर्दा र तमासुक ल्याऊ यस कितामा घर बना भन्दा बनान भनेर हामी लेखिदिन्छौँ भनेर निन जाँदा छैन छैन भनेर दिएनन् अनि हाकिमले गर खोज्देऊ भनेर एकजना विष्णु भन्ने उकिललाई पठाए जाँदा अर्कै मान्छेले हेर अहिले भागेर उता तिमीलाई देखेपछि हिँडेका छन् ऊ छोरालाई बकस दिन बुढीहाले ठिक्क पेसेको छ तमासुक भने गर हाकिमीलाई भने बसिराख तपाईँ बसिराख्नु अहिले आएपछि म बाटोमा आउनु है भने ल भने बसिराखेँ बुढी अगाडि आमा लायो त्यहाँ पछि जेठो छोरो बेदराज त्यहाँ पछि सीता आचार्य उसकी श्रीमती त्यहाँ पछि सुदन भन्ने छोरो त्यहाँ पछि अर्की छोरीको नाम के हो कोनि पछाडि 5 जना पसेपछि बुढीलाई तँलाई यत्रो तेरो माइतीले दियो मेरा उर्ल्याने खेतका पैसा कहाँ गए छोरा बुहारले हेरेनन् भने खाना पाइन्छ है भनेछ र पास गरिदिएँ अहिले त बकस दिने मेरामा मुद्दा दिएर तिमीहरू भनेको बुढीले 2 लात्ते हाने छोराले करा कुरो पारेर यस्तामा हिर्काएको कहिलेको कुरा भुवा यो चाहिँ पहिले नै पहिलाकै पहिला 6 वर्ष भयो यसपालि ऊ त पल्लो गाई दे मेरा गाईलाई साथी भनौँ उहाँबाट म्याद आइरहेछ दिउँसो बेलुका मेरो गाई दिन्छु उहाँ चुहाडे लगेपछि तँलाई अंश पाउँदिन भनेर मलाई कुटेर लखेटेर गाई राख्न रहेछ अनि म दिन्न भनेर दिइनँ मेरो पनि त एउटा आमा एउटा छोरी छ तेरो पनि छोरो छ आमा छ दोडा म दिन्छु भने अनि त्यहाँबाट दिउँसो म्याद आइपुगेको अनि अनि बुढेसकालमा त अब छोराहरूसँग नमिले पनि अब श्रीमतीसँग आमासँग मिलेर बस्दा राम्रो हुन्थ्यो होला नि त होइन बुवा मिल्नु प दिन्न कसले दिँदैन मिल्नु आमा नै छोराले दिँदैन आमा मिल्नु मान्दैन छोराले दिँदैन अस्ति कार्तिकमा लु चामल छोडिदियो र खाँदै गर है बाउलाई पनि देऊ भनेर हिँडेको 15 दिन चाहिँ दिए बिहान बिहान बेलुका दिइनँ के खान्छ सयमा त पकाउँदिनँ भने 15 दिन बेलुका पकाइनँ बिहान चाहिँ दिए अपराध बोल्दिनँ अनिखेर म सक्दिनँ भरे भएर 1 बजे कहिले पकाउँछु के खान्छस् खा भनेर हिँडेँ त्यहाँदेखि दिइनँ अनि अहिले त झन् मुद्दा आमा छोराले 3 अंश लाएर खाने भनेर जिल्ला अदालतमा मुद्दा दिएर आएका छन् बोल्दिनँ पनि पकाउँछ खान्छ हिँड्छ पर्तिर छोरीका घर उता त्यो छोरीले त मेरो भत्ता खाने गरेर मेरो बटुको खाजा चेउरा खाँदै थिएँ आई खा भने खान्न दही दिए लान्छु भने बटुका नयाँ थियो भर्खर ल्याएको बटुकामा दही दिएँ भरे 4 दिनका दिन ल्याइदिएँ थोत्रो ल्याइछ नयाँ
मेरो बटुको देन भनेर मागे त्यो तेरो भनेर छप्पेर आई किन छप्छस् भनेर मैले यति चाहिँ गरेँ बाबु कुटिन यति गरेको मेरो कानको जाले फुटायो टाउको भनेर थानामा पुर्याएर उसको मामा त्यही भाइ बुवा रे ए प्रकाश खड्का त्यो अध्यक्ष त बोलाएर त अनि सहीले भने छोरी भने एकपल्ट कुटेछु मैले जम्मेल मेलाप गर भने जाऊ बा गाई सुत्केरा छन् भन्छौ भनेन असाईले त्यसो भन्दाखेरि दिएनन् भरे नारायण खरदार भन्ने यहाँ पोखरेल छन् यिनीहरू गर भरे चार बजे पाँच बजेपछि अध्यक्ष बोलाएर म झट्ट सुनिनँ बिस्तारी भत्ता 2000 खाने यो छिरिक्क बोलो भने भनेर कागज बनाएको छ त्यो मिति मैले टिपेर ल्याइरहेछु कहाँ राखिरहेछु कोनि छोरीहरूले पनि माया गर्दैन गर्दैन कान्छे छोरी गर्छ माया त्यति हो अरू गर्दैनन् छोरो पनि गर्दैन बुढी पनि गर्दैन अब काठमाडौँ कहिले जाने त 13 गतेको तारिक छ मेसेल पठाइदेऊ गाईघाट म धाम्न सक्दिनँ खर्च छैन भनेको अस्ति पनि त्यहाँ हाम्रा भान्जाको म यहीँ तिर्छु है पछि भएको बेला भनेर त्यही गाडीमा आउने भइरहेथेँ बर त्यही नानीले गाडी भाडा दिएर अनिखेर टिकट काटिदिए तपाईँसँग त्यतिखेर पैसा थिएन अरे हो पैसा थिएन त्यतिखेर तपाईँसँग छैन अस्ति नै काठमाडौँबाट फर्किँदा पैसा थिएन थिएन र त त्यो बिहान त्यही गाडीमा गएको थिएँ अब बेलुका मात्रै फर्किन्छ भनिरहेथे अनि बेलुका त्यही गाडीमा आउन बसेको थिएँ त्यस्तो गरेर मलाई एक्का पारेको अरे अहिले यहाँ छप्पेर तँलाई बिजेती गर काठमाडौँमा बिजेत गर खाइस् भने जेठी छोरी त रात दिन मान्छे उठाएर कुटुम र मारौँ गराउँदैछ मेरो 1 मिटर जग्गा घुसाइरहेछौ त्यो छोडिदेऊ भने नगरपालिका दिएँ नगरपालिकाले 1.5 वर्ष माघसम्म हेरेन तँलाई भत्ता पाउँदैनस् खोज्छस् तेरो जग्गा भनेर अनि यहाँ 4-5 जना उठाइछ मेरा झगडिया छ मुद्दा दिएको छ बुद्धे रिजाल लोके ढक्काल दिने पोखरेल दुर्गे पोखरेल लगेर हाहार हो गरेर उनीहरू साक्षी बक्ने मेरा साक्षी नै नबोलाइ अनि अहिले त्यो मुद्दा यहाँ पठाइदिएछन् त्यो जग्गामा त्यहाँ हेरिदिए भनेर अदालतमा अनि मलाई त कुटुम र मारम गरेर यहाँ भाँड मान्छे उठाइरहेछ खप्नै छैन एउटा चाहिँ कान्छी छोरी छ यसो हेर्छ घर चाहिँ जेठो छोरो मुद्दा हाल्ने आमाले पनि मुद्दा हालेको छ अनि मिल्छ यहाँ मैले बनाएर यसो दिएँ भने तैँले बनाएको खाने हो म भन्छे म नुहाइरहन्छु भन्छे अब म मैलो हुँदा लुगा धुन्छु अब तल अर्काको बारी गाईका लागे अस्ति मल बोकेँ हिजो धुन्थेँ बत्तीको पैसा नतिरौँ भने लाइन काट्छ उज्यालो छैन भनेर तिरेँ आज धुन भेटेकै थिएन पानी आएको छैन धारो धाराको 2000 भइसकिरहेछ तिर्न सकेको छैन बुढी नतिर्ने त्यो पानी थाप्न गयो भने ऊ त्यसमा भरेँ भने गाईलाई खोले दिन पाउँछु त्यहाँ छैन पानी आउँछ यहाँ धारामा भन्छ दिन्न भर्न अनि पानीको पनि तिर्दिनँ अरे बत्तीको पनि तिर्दिनँ अरे मैले तिर्नु परेको छ हेर्नु त भनेपछि वृद्ध भत्ताले चाहिँ जीवन चलाइरहनु भएको छ होइन वृद्ध भत्ताले जीवन चलिरहेछ नि वृद्ध भत्ता उसलाई पनि 12,000 आउँछ मलाई पनि मेरो चाहिँ अब पानीको तिर्नु पऱ्यो बत्तीको तिर्नु पऱ्यो तिउन किन्नु पऱ्यो भात किन्नु पऱ्यो यी गाईलाई पुग नपुगे यसो खान दिन्छु अब ब्याए पत्ता यिनीहरूको जिउ पाल्छन् दुध लाउँछु दुध लाएपछि अब दुडवटा सक्दिनँ ब्याएपछि एक माउ बेच्छु त्यो पल्लो सानो बाछी पाल्छु जेठामा ब्याउँछ बाछी बनाउँछु हेर्नु न पानी चुहेर यो सबै धरेर हुन्छ मकैको जुत्ताहरू छ खाना खानुभयो त बुवा उनले सिरक रुवा ल्याइरहेछ पाहाडदेखि सिरक बोक्न सकेन छोरे ज्वाइँले पर सबै फ्याँकेर छरी बरी पारे छोराले साझे पारिदियो र पास गरायो भरे